नागरिकताको सन्दर्भमा भन्न चाहन्छु, नागरिकताको सन्दर्भमा हामी जति कहिल्यै लड्या छैन। 51 सालमा म गृहमन्त्री हुँदा नागरिकता आयोग बनाएर साँच्चै नेपालको नागरिकताको समस्या के हो भनेर समाधान गर्न मैले खोजेँ, र त्यसरी समाधान गर्न खोज्दा त्यो सरकार नै ढालियो। तपाईँहरूलाई थाहा छ, 4 वर्षदेखि अहिलेका गठबन्धनका मान्छेहरूकै साँठगाँठमा 4 वर्षदेखि मै प्रधानमन्त्री हुँदा लगेर संसदमा राखियो, समितिको एउटा सभापतिले रोकेको रोकै गरेर 3 वर्ष समितिमा रहन्थ्यो। संसद नभएपछि संविधान बमोजिम मैले जन्मसिद्ध नागरिकका सन्तानले, बाबुआमा त नागरिक भइसके जन्मसिद्ध नागरिक, उनीहरूका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्नुपर्छ पाउनुपर्छ भनेर अध्यादेशबाट मैले ऐन ल्याएँ। यही गठबन्धनका यिनै मान्छेहरू यिनै नेताहरूका यिनकै इसारामा मुद्दा हालेर 5,000 मान्छे 6,000 मान्छेलाई त नागरिकता बाँडिसकेका थियो, अध्यादेशबाट कानुन ल्याएर नागरिकता बाँडिसकेका थियो, तर मुद्दा हालेर त्यसलाई रोकाए संसद छलेको भनेर। नागरिकका सन्तानले नागरिकता पाउनु पर्दैन, नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ, तर अहिलेको सरकार नागरिकता दिन खोज्छ। देशको प्रमुख